नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठुलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने कुनै निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौँ रुपियाँलाई निर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। यसै गरी हामीले आज एउटै मात्रै विषयमा छलफल गर्ने भनेका थियौँ र तात्कालिक रूपमा हाम्रो देशको जुन वातावरणीय समस्या र हाम्रो देशको भौगोलिक स्थिति यी विविध कारणले गर्दाखेरि अत्यन्तै दुःखद किसिमको घटना पनि हामीले बेहोर्नु पर्यो। यसले गर्दाखेरि जुन तारा एयरको ट्विन टावर विमान दुर्घटनाग्रस्त भएर 22 जनाले ज्यान गुमाउनु परेको स्थिति रहेको छ र यसै सन्दर्भमा मैले छोटो यहाँ प्रस्तुत गर्न चाहन्छु। मिति 2079 जेठ 15 गते पोखराबाट जोमसोमतर्फ उडेको तारा एयर प्रालीको ट्विन टावर विमान उडेको केही समयपछि सम्पर्कविहीन रहेकोमा मिति 2079 जेठ 16 गते बिहान मुस्ताङ जिल्लाको थामाङ गाउँपालिका वार्ड नम्बर 2 थासाङ गाउँपालिका वार्ड नम्बर 2 सानु सुरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएकोले उक्त दुर्घटनामा परि असामयिक निधन हुनुभएका सम्पूर्णमा श्रद्धाञ्जली व्यक्त गर्न देहाय बमोजिमको शोक प्रस्ताव प्रस्तुत गर्दछु। समितिको बैठकले मिति 2079 जेठ 15 गते आइतबारका दिन कास्की जिल्लाको पोखराबाट मुस्ताङ जिल्लाको जोमसोमतर्फ चालक दलका सदस्य सहित कुल 22 जना यात्रु बोकेर उडेको तारा एयर प्रालीको ट्विन टावर 9